यो कुनै पनि पार्टी पनि होइन, कुनै पोलिटिक्स पनि होइन, राजनैतिक क्षेत्रले हेऱ्यौँ भने हामी आफ्नो आफ्नो पार्टीको सिद्धान्तमा हामी छौँ। विजय दत्त पोस्ट त हेर्थ्यो कराउँथ्यो, तर कराए पनि उनले सस्पेन्ड भन्ने चाहिँ गर्थे नै, हो दोहोऱ्याउनु लाउँथे। तर यहाँ यस्तो सुने कतिजनाले त तलब पनि देख्छ अरे भने सुन्छु, अब यस्तो कुरामा डिस्कस गरौँ न त, होइन सक्छौँ त हामी, किनभने यो कानुनदेखिको कुरा हो नि त, कमन बचाउन पनि हाम्रो उद्देश्य हुन्छ, कमन बचाउनु पर्छ हामीले। आज कोर्टमा लानुपर्छ, तिमीहरूले के पाक्छ, छाता पाक छैन भने छाता पाक छैन भन्नु पऱ्यो, दाउरा पैसा यसरी पाउँदैछ। हाम्रा साङमा चिया बगानका सम्पूर्ण स्टाफ, सब स्टाफ र मजदुरहरू लिएर एउटा श्रमिक चिया श्रमिक सुधार समितिको एउटा सभा राखिएको थियो। उक्त सभामा आज धेरैवटा बात भयो र लगभग हाम्रो धेरै लगभग 70% चाहिँ लेबरहरू चाहिँ उपस्थित थिए। र आज जुन हाम्रो सुप्रिम कोर्टमा न्याय अर्गनाइजेसनबाट एनजिओबाट सुप्रिम कोर्टमा चियाबारीको मिनिमम वेज र यो कतिवटा मागहरू लिएर सुप्रिम कोर्टमा केस भइरहेछ, त्यो विषयमा चाहिँ आज मिटिङ राखिएको थियो। जो वन्दना म्याम र प्रताप खातीज्यूको उहाँको सरको जुन एउटा लेबरप्रति लेबरको दुर्दशा देखेर उहाँले चाहिँ काम गरिरहेको छ, त्यसमा सबै चिया बगानका श्रमिकहरू अगाडि बढेको देखेर साङमा चिया बगानका श्रमिकहरू अगाडि आइरहेको छ। यो हामीले कुनै पार्टी होइन, हाम्रो एउटा एनजिओ हो र हामीले चाहिँ एउटा कमिटी गठन गरेर यसको लागि लेबरहरूको लागि चाहिँ हामी लड्दैछौँ, मजदुरहरूको लागि, यसको लागि चाहिँ हामीले जुन कुरो गर्दैछौँ त्यसमा चाहिँ समस्त मजदुरहरू चाहिँ सहमत भएर आएको छ। र भोलिदेखि हाम्रो कार्यक्रम बिस्तारै चल्नेछ र 26 तारिकको जुन माथि सुप्रिम कोर्टको जज आएर सुनाइ हुँदैछ त्यसमा हामी सबै सहभागी भन्ने हामी भएका छौँ। र अरू कुरा के गर्नु, अब कमानको अवस्था त्यस्तै छ, कतिवटा कुरो पाएको छैन, त्यो नपाएको कुरोमा हामीले त्यसको लागि लड्नुलाई हामीले कमिटी गठन गरेका छौँ र उक्त कमिटीमा अब सम्पूर्ण मजदुरले चाहिँ मलाई नै प्रेसिडेन्ट राखे सभापति राखेकोले गर्दाखेरि अब म अगाडि बढ्न करै लाग्यो। र मैले चाहिँ खासै सोचेको थिएँ लेबरहरूबाट राख्नु, बिचरा लेबरहरूलाई त म्यानेजमेन्टबाट चाहिँ दबाउ हुँदाखेरि चाहिँ उहाँहरू बस्नु चाहेन र मलाई नै कमिटी गठन गर्नुको लागि चाहिँ सभापतिको भार चाहिँ मलाई नै सुम्पिएको छ। र विशेष हाम्रो लेबरहरूको जति पाउनेको अधिकार प्राय प्राय सकिसकेको छ, 2017को आन्दोलन भयो त्यहाँदेखि सबै कुरो काटेर चाहिँ अहिले केही पनि पाउँदैन भन्दाखेरि दाउराको पैसा अहिले 44 रुपियाँ मन दिँदैछ र जुत्ता योपालि चप्पल पनि देख्छैन भन्दैछ। अब त्यो सबैको हामीसँग लिएर लाने, उहाँसँग डेपुटेसन बसेर हामीले चाहिँ यसको प्रस्ताव राख्ने, यदि भएन भने चाहिँ यो चाहिँ हामी फेरि यो कुरो चाहिँ सुप्रिम कोर्ट नै लानुपर्छ भन्ने हाम्रो एउटा सहमत भएका छौँ। र उहाँलाई एकपल्ट मौका दिने, उहाँले चाहिँ अगाडि आएर हामीलाई तिमीहरूले भन्ने कुरो मान्छु भन्यो भने हामी यसको लागि चाहिँ म्यानेजमेन्टसँग बैठक बस्ने हामी चाहन्छौँ, मिलाउँदैछौँ, मिलाउने भएका छौँ। र आज र यसको लागि चाहिँ अरू भन्नु केही छैन मेरो, अब भर्खर सुरु हुँदैछ यहाँ, अब बिस्तारै बिस्तारै हुँदै जान्छ। र तपाईँको यो जुन छ पत्रकारितामा उहाँ तपाईँलाई टाइम समय समयमा हामीलाई मौका दिया जाओस्, जति हामी कार्यक्रम गर्छौँ हामी कार्यक्रमको तपाईँलाई सबै यो दिनेछौँ, यो कुरोहरू दिनेछौँ। र हामी चाहिँ कुनै हामी पार्टी गरेको होइनौँ, सायद यहाँ कतिजना नेताहरूले चाहिँ त्यही सोच लिन्छ होला, तपाईँहरूलाई पनि मेरो निवेदन छ तपाईँले हामीलाई सहयोग दिनुहोस्, किन हामी जनता तपाईँको, मेरो भन्दा पनि तपाईँहरूको,
तपाईँहरूको जनता हो, तपाईँहरूले सहयोग दिनुपर्ने, अहिलेसम्म ट्रेड युनियनले गर्नुपर्ने कामहरू चाहिँ उल्टा भएर गएको छ, देब्रे पिछे फर्किँदैछ, अगाडि बढेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ट्रेड युनियनको माथि निर्भर नगरेर चाहिँ अब एनजिओबाट हामी सुरु गरौँ भन्दैछौँ। र तपाईँहरू आउनुहोस्, सहयोग दिनुहोस्, तपाईँलाई कतिवटा कुरो थाहा छ होला, त्यो कतिवटा कुरो जान्नुभएको छ होला, त्यसमा पनि हामीलाई पनि सहयोग दिनुहोस्, हामी तयारी छौँ, तपाईँहरूलाई साथ लिएर जानेछौँ। यति नै हो मेरो कुरा।